त्यत्रो बेला चाहिँ म बोलेरै मैले धेरै ठाउँमा सचेतना बोलेरै गीत गाएरै हँसाएरै गरेको थिएँ भने अब चाहिँ वाक गर्दा न तर पनि यो नबोलेर भए पनि मान्छेहरूले त्यो पढुन् ए पढुन् भनेर हो ल हजुर सर्टिफिकेट घरका सम्पर्क अभियान भन्ने छ उहाँले यो सर्टिफिकेट उहाँलाई दिनुभएको छ सी नो ड्रग्सको अभियानमा जोडिराख्नु भएको छ यस्तै धेरै अभियान हुनुहुन्छ ल दुश्मन बाबु आज हामी धरान 15 विशाल चोकमा छौँ यो साप्ताहिक मेयर हर्क साम्बाङ्गीको लागु पदार्थ दुर्व्यसन विरुद्धको अभियानमा र यहाँ एउटा हामीले देखिरहेको छौँ टी सर्ट गाजा नखाऊ खाजा खाऊ गोटी नखाऊ रोटी खाऊ आफ्नो अमूल्य जिन्दगी कुलतमा नउडाऊ भन्ने र यो पनि प्रफुल्ल भनेर पनि त्यहाँ लेखिएको छ यो चाहिँ प्रफुल्ल भण्डारी हाम्रो कवि एकदमै प्रत्येक साताको यो कार्यक्रममा उहाँले चाहिँ यस्तै कविता गजलहरू गीतहरू यो तपाईँलाई प्रफुल्लजीले दिनुभएको उपहार हजुर बरु रोटी खाऊ गाजा नखाऊ र प्रफुल्लजी चाहिँ यहाँ हुनुहुन्छ उहाँले पनि लगेको भएको छ यो होइन एकदमै प्रफुल्लजी अरू बेला चाहिँ म बोलेरै मैले धेरै ठाउँमा सचेतना बोलेरै गीत गाएरै हँसाएरै गरेको थिएँ भने अब चाहिँ वाक गर्दा न तर पनि यो नबोलेर भए पनि मान्छेहरूले त्यो पढुन् ए पढुन् भनेर हो ल हजुर विभिन्न के के आकृतिको लाउँछौँ किन यो सचेतना फैलाउने किन भेष नलाउने भनेर चाहिँ मेरो आफ्नै मनमा कल्पेर चाहिँ एउटा तपाईँले आफ्नै खर्चमा पनि बनाउनु भयो टी सर्ट जस्तो हाम्रो ठाकुरजीलाई दिनुभयो एउटा आफ्नै खर्चमा हजुर अनि त्यो भएर ओहो ल तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई ल दुश्मनहरू अब यो कार्यक्रम औपचारिक कार्यक्रम एउटा सुरुवात हुन लागेको छ अब मौसमको हिसाबले पनि हामी सुरु गर्नैपर्छ सञ्चालनको लागि मलाई जिम्मा भएको छ मलाई म यो छोटकरीमा पोइन्ट टु पोइन्ट अनि छोटकरीमा सुझाउने प्रयास गर्छु र आज यो हाम्रो 108 हप्ता यो से नो ड्रग्स कार्यक्रम हाम्रो विशाल सो हाम्रो नो ड्रग्स टु से नो टु ड्रग्स कार्यक्रममा तपाईँलाई स्वागत छ र आज यो मौसमको हेर्दा हामीले छोटकरीमा कार्यक्रम सकौँ र त्यसरी हुँदा अब विभिन्न यहाँ प्रस्तुतिहरू हुने नै छ हाम्रो जो हरेक हप्ता हुने नै छ र यो जनचेतना हामीले 109 हप्ता आउँदा पनि हामीले एकदमै तपाईँहरू सबैजना आज फेरि यो विशाल चोको हामी भेट भएको छौँ त्यसको लागि सबैलाई म शुभकामना र धन्यवाद पनि दिन चाहन्छु हामीले जति प्रयास गरेछौँ त्यसको प्रतिफल आउँदैछ र हामी सबैजनाले अझै प्रयास गर्दै जानुपर्छ हरेक ठाउँमा जनचेतना यसरी फैलाउँदै जानुपर्छ र यसैबिच हाम्रो मेयर हर्क सापाङ्जी आउनुभएको छ उहाँको एउटा अभियानमा यो एउटा से नो ड्रग्स से नो टु ड्रग्स पनि एउटा इम्पोर्टेन्ट एउटा महत्त्वपूर्ण अभियान हो र मेयर हर्क सापाङ्जीलाई स्वागत गरेर सबैले एकचोटि ताली बजाइदिउँ उहाँकोलाई र यसै गरी अब पहिलो प्रस्तुति ढिलो नगरिकन हाम्रो सधैँको प्रफर्मर हाम्रो प्रफुल भण्डारीज्यूलाई यहाँ बोलाउन चाहन्छु र आफ्नो प्रस्तुति दिनको लागि म अनुरोध गर्छु र सबैजना स्थानीय पनि आइदिनु होला यहाँ बहिनीहरू आइदिनु होला स्थानीय पनि यहाँ जति हुनुहुन्छ यता आइदिनु होला हाम्रो यो जनचेतना कार्यक्रममा सहभागी हुने म धेरै अनुरोध गर्दैछु नमस्कार म प्रफुल्ल भण्डारी मेरो आज कविता छ कविता गीत छ पुरानो गीत नमस्कार लागु औषधमा युवा युवती फसेको लौ हेर लागु औषधमा युवा युवती फसेको लौ हेर बचेका युवा युवती विदेश बसेको लौ हेर खै त युवा हाम्रो नेपालमा खै त युवा हाम्रो नेपालमा हिउँ पनि देख्न छोड्यो हाम्रो हिमालमा एकचोटि मात्र आउँछ मनुष्यको जीवन त्यही जीवन बिगारेर नगर नसा सेवन त्यही जीवन बिगारेर नगर नसा सेवन चोक
चोकमा गएर सबै जम्मा भएर सचेतना अभियान हामीले गरेको, तर खोइ खोइलाई किन हाम्रो मन नपरेको, तर खोइ खोइलाई किन हाम्रो मन नपरेको। जहिले पनि जहाँ पनि गर्छौँ खबरदारी, खेद्नु छ हामीले यो देशबाट सबै भ्रष्टाचारी। अति दुःख गरी हुर्कायो ए आमा बुवा, बालकबाट हुर्की बढी भयो अब युवा। केही गर्लान् भनी सोचेको उडायो नसाको धुवा, केही गर्लान् भनी सोचेको उडायो नसाको धुवा। त्यसैले त सुन्नु आमा बुवा दाजुभाइ, दुर्व्यसन विरुद्ध गरौँ हामी लडाई। माथि हेर आकाशमा तारा मिली बसेको, तर हाम्रो दाजुभाइ किन कुलतमा फसेको। आजदेखि प्रण गरौँ दुर्व्यसन हटाउँछु, खाने किन्ने बेच्ने सबैलाई नौ डाँडा कटाउँछु। आऊ सबै मिली जुटौँ उठाउँ हात, किन मान्छौ लाज डर मेयरको छ हामीलाई साथ। किन मान्छौ लाज डर मेयरको छ हामीलाई साथ। फेरि के रोग आयो त्यो भुसुनो मच्छरमा, फेरि के रोग आयो त्यो भुसुनो मच्छरमा। के भएर होला डेङ्गुको बिरामी घर घरमा, त्यतातिर पनि दिउँ सबैले ध्यान। स्वस्थ भए संसार देखिन्छ, बचाउनु छ ज्यान। स्वास्थ्य महाशाखा सुधारबार अभियान अब एकैसाथ, हामी त लागिम लागिम तपाईँहरू दिने होइन त हामीलाई साथ। हामी त लागिम लागिम तपाईँहरू दिने होइन त हामीलाई साथ। धन्यवाद। म आज दुईटा शर्मा गर्छु, यो अगाडि पनि गएको हो। हर्क सम्पन्न आउनु भयो बाइकमा सरारा, हामी सबलाई भन्नु भयो थुम्र पन्न गर। कुखाको पानी पानी झर्यो बग्दै तरारा, पानी पियो सबलाई पिलाइयो मन भयो हरार। लागु औसर खानुहुन्न हामी त कसैले, खायो भने लान्छ हजुर हामीलाई त्यसैले। जुरो थक्सी खायो भने लाग्छ नि क्यान्सर, क्यान्सर लागे जीवन हजुर कसरी पचल छ। गोलतामा लागे कान्छी जीवन त सिद्धिन्छ, तिमीलाई उपचार गर्दा गोजी मेरो रितिन्छ। तिमी पनि नखाऊ गाजा ए मेरो राजा, फेरि अर्कैले लागि कान्छीलाई बजाइदेला बाजा। अर्क सम्पन्नको सहर हो सुन्दर हाम्रो धराना, मलाई माफ गर कान्छी गर्दिन नसा सेवन। कति राम्रो कुरा गर्यो ए मेरो राजा, अर्क सम्पन्न भेट्न जाऊ सुधारबार हो आज। माया गरौ तिमीले मलाई पुरै दिल खोली, हामी दुवै श्रम गरौँ सम्बार हो भोलि। राम्रो काम गर्नेलाई नगरिदिनु गाली, बरु सक्नु हुन्छ भने बजाइदिनु ताली। धन्यवाद। र मैले अब चोक चोकमा गएर प्रफुल्लले गीत गाउँथ्यो, कविता भन्थ्यो, हँसाउँथ्यो, नचाउँथ्यो। अब त्यो मात्र होइन, अब मैले एउटा हाम्रो अजित सरले, अजित सर कता हुनुहुन्छ, अजित सरले पछाडि देखाउनुहुन्छ, पछाडि देखाइदिनु सर। अब गाजा नखाऊ, खाजा खाऊ, गोटी नखाऊ, रोटी खाऊ, आफ्नो अमूल्य जिन्दगी कुलतमा नउडाऊ भनेर मैले प्रफुल्ल भनेर लेखेको छु। आज उहाँ उहाँले पनि प्रचार प्रसार गर्नुहुन्छ, र मैले पनि गाजा नखाऊ, खाजा खाऊ, गोटी नखाऊ, रोटी खाऊ, आफ्नो अमूल्य जिन्दगी कुलतमा नउडाऊ भनेर म अब जहाँ जहाँ हिँड्छु मान्छेले यो भेष जसले पढ्छन् उसलाई पनि चेतना आउँछ कि हामीले दुर्वसा धुम्रप्रान गर्नु हुँदैन, नसा सेवन गर्नु हुँदैन भनेर मैले एउटा नयाँ जस्तो अभियान आज थालेको छु। आज हजुरलाई यही भन्न चाहन्छु, धन्यवाद। धेरै धेरै धन्यवाद प्रफुल्ल सरले। आजदेखि यो गोटी नखाउँ, रोटी खाऊ, आफ्नो अमूल्य जीवन कुलतमा नउडाउँ। साँच्चीकै हामी यो अमूल्य जीवन, एउटा अमूल्य जीवन यसरी ड्रग्समा लागेर
नफालौँ र कसैलाई पनि, हामी त यसमा सचेतना अरूलाई पनि फैलाउनु पर्छ। र विशाल चोकमा हामी आइपुग्दा यो 109 हप्ता मनाउँदा हामी यहाँ दोस्रो पल्ट आइपुगेको हो। हामी पहिले पनि एक विगतमा सर्टिफिकेट भर्खर सम्पर्क अभियान भन्ने छ, उहाँले यो सर्टिफिकेट उहाँले दिनुभएको छ, से नो ड्रग्सको अभियानमा जोडिराख्नु भएको छ। यस्तै धेरै अभियान हुनुहुन्छ जसमा देशले हामीलाई के दियो भन्दा पनि हामीले के दियो भन्ने नारा साथ उहाँले लागि बन्नु भएको छ। जस्तो कि हाम्रो मेसा हुन्छ अनि अफिस टाइम बाहेक पनि अब यो श्रमदान नो ड्रग्स सफाई वार के भन्ने है, मेयर साहबले पनि चाहे भए त रिल्याक्स अफिस टाइम पछि रिल्याक्स गरिसक्नु भएको छ, तर एउटा शनिबार पनि रिल्याक्स गरेको देख्दैन खोइ। त्यसैको बाटोमा अब हामी सबै हिँड्नुपर्छ, किनभने हर्कसाम्ब भने एउटा व्यक्ति मात्र होइन, अब विचार हर्कवाद एउटा विचार भइसक्यो। कसैले हामी श्रम लगायत अनि अब उहाँ हामी कोही पनि हामी कोही नरहे पनि यो लगातार श्रम सयौँ अनि हजारौँ वर्ष चल्नुपर्छ, तपाईँ हामीले सबैले उहाँलाई साथ दिनुपर्छ र यो विचारलाई बढाउँदै गर्नुपर्छ। र यसरी हामी विशाल चोकमा दोस्रो पल्ट आउने यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूको पनि मैले बाक्लो उपस्थिति देखिरहेको छु, तपाईँलाई धेरै धेरै धन्यवाद। र सबैजनाले मिलेर यो लागु असरलाई हाम्रो धरान धरानबाट यो मुक्ति दिनुपर्छ। र सबैजनाले यसमा टोल आफ्नो आफ्नो टोलमा जति के कसो गतिविधि हुन्छ त्यसमा पनि चासो राखेर इन्फर्म गरेर जसरी हुन्छ यसमा सहभागी हुनुपर्छ। र यसै गरी अब म स्वतन्त्र दिदी बहिनीको तर्फबाट हाम्रो अम्बिका खड्काज्यूलाई पनि दुई शब्द यहाँ यो लागु असर आज नोट से नोट टु डस कार्यक्रममा दुई शब्द राखिदिएकोलाई म हार्दिक अनुरोध गर्छु। साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। ठिक सबै कुरा राम्रै छ। हाम्रो मेयर साहब जब 2079 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर आएपछि हामीले यो अभियानहरूमा सहभागी हुँदै आइरहेको छौँ। सबैजना यो अभियानमा सहभागी हुनुहोला। यो अभियान जुन हाम्रो मेयर साहबले मेयर हर्कसम्बाङ सरले चालेका अभियानहरूले समाजमा एउटा नयाँ सुरुवात भएको छ। सुधारात्मक समाज हामीले देखिरहेका छौँ, त्यो हामीले देख्नु हुँदैन। र यो लागु पदार्थ ओसार पसार विरुद्धको अभियानमा हामी सबैजना सहभागी हुनुपर्छ र प्रत्येक हाम्रो धरानलाई चाहिँ एउटा प्रदूषण मुक्त सहर बनाउनुपर्छ। अब त्यो हामीले सबैले आफ्नो आफ्नो घरबाट यसरी यो अभियानलाई मुक्त लागु पदार्थ ओसार पसार मुक्त अभियानलाई चाहिँ सशक्त रूपले अगाडि बढाउन सक्यौँ भने प्रत्येक पनि भोलि मुक्त सहर धरानलाई मुक्त गर्न सकिन्छ लागु पदार्थ ओसार पसार दुर्देशनबाट भन्दै दुई शब्द मेरो यहीँ टुङ्गाउँछु। धेरै धन्यवाद अम्बिका दिदीलाई, उहाँले छोटकरीमा यो लागु औषधको विरुद्ध कसरी हामी जनचेतना फैलाउन सक्छ यसको विषयमा बोल्नुभयो। र विशेष गरी अब हाम्रो कुनै अरू प्रस्तुति कुनै कविता छ भने आइदिनु होला कृपया। दशरथ मेयर हर्कसम्बाङज्यू अलिकति बोल्नु खोजेको लटपटिन्छ, लिम्बूको बच्चा पढिएछ र यहाँ उपस्थित हुनुभएका हाम्रा मिडियाकर्मी साथीहरू र यहाँ निरन्तर रूपमा खटिरहनुहुने हाम्रा अभियन्ताज्यूहरू र उपस्थित रहनुहुने आदरणीय दिदी दाजु भाइ तथा दाजु सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार सेवाहरू म भन्न चाहन्छु। र यहाँहरूमाझ मैले आज एउटा कविता लिएर आएको छु, म कविता लिएर आइराख्ने पनि गर्छु, योभन्दा अगाडि मैले कविताहरू भनिरहेको छु र आजको मेरो कविता चाहिँ मेरो देश भन्ने कविता मैले लेखेको छु। मेरो कविताको शीर्षक चाहिँ मेरो देश छ। मैले यस्तो यहाँ उल्लेख गर्न खोजेको छु, ए युवा तिमीले देखेको टुटे फुटेका सपनाहरू जोड्नुपर्छ, ए युवा तिमीले देखेको टुटे फुटेका सपनाहरू जोड्नुपर्छ। यो देशको शक्ति औ तिमी, यो देशको शक्ति औ तिमी, आवाज बुलन्द लिएर अघि बढ्नुपर्छ। यो देश निर्माण गर्ने ताकत तिम्रो हातमा छ, यो देश निर्माण गर्ने ताकत तिम्रो हातमा छ, त्यसैले पौरखी हातलाई शक्तिमा बदल्नुपर्छ। यो देशमा भएको विकृति
यो देशमा भएको भ्रष्टाचार र अत्याचारलाई अब जरैबाट उखेले र फ्याँक्नुपर्छ। यो देशमा भएको व्यतिथि भ्रष्टाचार र अत्याचारलाई अब जरैबाट उखेले र फ्याँक्नुपर्छ। प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा देशको कार्यकारी प्रमुख चुन्नुपर्छ। प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा देशको कार्यकारी प्रमुख चुन्नुपर्छ। यो देशको माको उन्नति र समृद्धिको लागि सम्पूर्ण नेपाली एकजुट हुनुपर्छ। सरकारले सम्बोधन नगरे सदन र सडक चोकचोक र गल्ली तताउनुपर्छ। विकल्प छैन अरू यो देशको लागि ए युवा हटेर होइन डटेर लड्नुपर्छ। विकल्प छैन अरू यो देशको लागि ए युवा हटेर होइन डटेर लड्नुपर्छ। यो देशले तिमीलाई सम्झेको छ, यो देशले तिमीलाई सम्झेको छ, इतिहासको पन्ना कोर्नुपर्छ। बुढा नेताले होइन, बुढा नेताले होइन, अब यो देश युवाले नै चलाउनु पर्छ। हजारौँ शहीदले देखेको सपनालाई साकार बनाउनु छ, हजारौँ शहीदले देखेको सपनालाई साकार बनाउनु छ। मेरो देशको माटो बोल्छ, मेरो देशको माटो बोल्छ, विकासको फुल रोपेर लह लह फुलाउनु पर्छ। मेरो देशको माटो बोल्छ, विकासको फुल रोपेर लह लह फुलाउनु पर्छ। धन्यवाद। धन्यवाद टिकाराम सर। र उहाँले अन्तिममा भन्नुभयो हामीले विकासको फुल फलफलाउनु पर्छ। त्यसै गर्दै यो भोलि पनि हाम्रो श्रम संस्कृति पार्कमा वृक्षरोपण कार्यक्रम छ, यसमा वृहत कार्यक्रम छ भोलि। यहाँ स्थानीय दाजुभाइ दिदी पनि धेरै नै सहभागी देखिरहेको छ। मैले उहाँलाई पनि मैले जानकारी गरेँ र निम्तो पनि गरेँ भोलिको सम्मानको लागि। हामीले धरानमा नयाँ मेयर स्वतन्त्रको मेयर हर्क सामाङलाई जिताए पछाडि उहाँको अभियान यसरी चलिरहेको छ कि आज 109 हप्ता विभिन्न धरानका चोक गल्लीहरूमा हेलाको औसत पूर्व श्रेणी के हो र गर्दा के हुन्छ नगर्दा के हुन्छ भन्ने कुरो चाहिँ नि चेतनामूलक कार्यक्रम लिएर हिँडिरहेका छौँ। यस अन्तर्गत आज हामी यहाँ दोस्रो पटक होला विसर्जकमा सबभर्ती सायदै लाग्छ मलाई, तेस्रो भइसक्यो, तेस्रो पटक यहाँ गरिसक्यौँ र यसले कति सार्थकता पायो भन्ने कुरो तपाईँ हामीले आफैले पनि मूल्याङ्कन गर्नुपर्छ। र लागु औषध के हो भन्ने कुरो मैले थोरै पनि जानकारी गराउन चाहेँ। तपाईँ हाम्रो घरमा हाम्रो बालबच्चाहरू कसरी हिँडिरहेका छन्, कसरी डुल्ने गर्छन् र यसको पहिलो लागु चाहिँ पहिलो ढोका भनेको चाहिँ हामीले एउटा सुर्तिजन्य वस्तुलाई मान्छौँ। हामीले हाम्रो बालबच्चाहरूले चुरोट खाइरहेका छन् देख्छौँ कतै सुन्छौँ भने, एक त हाम्रो समाज के छ भन्दाखेरि हाम्रो सन्तानलाई कसैले बाहिर व्यक्तिले केही भनिदिए भने हामी नराम्रो सोच्छौँ, मेरो सन्तानलाई त्यसरी औलाउने भन्ने गर्छौँ, र त्यो हामी गलत हो जस्तो लाग्छ। किनकि हामीले हाम्रो सन्तान बिग्रेको देख्दैनौँ, हाम्रो सन्तानहरूले कता हिँडेका छन् त्यो बाटो हामी देख्दैनौँ, हामीसँग लुकीछिपी बसेका हुन्छन्, त्यो कार्य कुकार्यहरू लुकेर गरेका हुन्छन्, त्यो हामीबाट बाबाबाट जोगिरहेका हुन्छन्, तर हाम्रो तल्लो छिमेकीले तल्लो छिमेकीले देखिरहेका हुन्छ। ती कुराहरू हामीलाई चाहिँ उनीहरूको पनि सन्तान हाल्नुहोस् त्यो सम्झाउन खोज्दाखेरि बुझाउन खोज्दा हामी अलिक उहाँलाई अर्कै तरिकाले हेर्छ, तर त्यो नगरौँ। हामी कसै छ छिमेकले हाम्रोसँग तेरो छोरा यस्तो छ, तेरो छोरा यसरी त्रुट दिउँछ भन्दै छ भने, सुनाउँदै हुनुहुन्छ भने हामीले त्यो पोजिटिभ लिएर ए हाम्रो छोरा चाहिँ कसरी लागिरहेको हो कि त बा भन्ने त्यसको छोरा चाहिँ केही दिन पछि गरौँ, एक दिन दुई दिन गरे पछि गर्दा थाहा पाउन सक्छौँ र छोरा चाहिँलाई त्यो कुलतबाट बिस्तारी बिस्तारी लागेकै हो भने छुटाउन सकिन्छ। र लाग्नु सक्छ पहिलो ढोका भनेकै सुती चुरोट होइन खैन यिनै हुन्। यति सुती त पियो होइन, त्यसले अरू गर गर्दा त्यसो पनि गएको छैन भन्न सक्दैनौँ, त्यो भोलि गएर ठुलो रूपमा चाहिँ जानु पनि सक्छ। त्यसले गर्दा त्यहीँबाट उहाँलाई चाहिँ त्यो छोराछोरीलाई हामीले सम्झाएर बुझाएर छोडाउन सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। खै म त के भनौँ, धेरै कुरो नबोलाउँ भन्छु, बोल्न आउँदैन नराम्रो यही हो। अब हाम्रो सत्यजीले भनिहाल्नुभयो हामी चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ, विकासको लागि कसरी अगाडि जानुपर्छ भन्ने कुरो पनि हिजोको दिनहरू र आजको दिनहरूले कति परिचय ल्याएको छन् भन्ने कुरो हामीले बुझिसकेका छौँ। यही भएर हाम्रो मेसर भनिरहनुहुन्छ हामी श्रम नगरिकन अगाडि बढ्न सक्दैनौँ, देश विकास गर्नलाई श्रम नै चाहिन्छ। हाम्रो नेपालको परिप्रेक्ष्यमा हाम्रो नेपालको आर्थिक अवस्थाले गर्दा पनि श्रम नै ठुलो कुरो विकासको पहिलो माध्यम हो। त्यही कारणले गर्दाखेरि हामी हरेक शनिबार श्रममा जुट्छौँ। भोलि पनि वृक्षारोपण कार्यक्रम
संसद पार्क छेउतिर छ, त्यही भएर 7 बजेभित्र हामी संसद पार्कमा भेला भयौँ भने हामीलाई श्रम गर्न सजिलो होला, को को जानुहुन्छ सबै त्यहाँ भेला हौँ भन्दै मेरो 2 शब्द यहाँ अन्त गर्छु। हस्, धन्यवाद।